अप्सनल म्याथ भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। म हुकुम पौडेलको तर्फबाट आज म तपाईहरु समक्ष पोलिनोमियल च्याप्टर लिएर उपस्थित भएको छु। आजको यस क्लासमा म तपाईहरु समक्ष कन्सेप्ट एन्ड डेफिनेसन अफ द पोलिनोमियल, थ्योरम बेस्ड अन पोलिनोमियल र प्रब्लम सल्भिङ मेथोडोलोजी बेस्ड अन पोलिनोमियल त्यसको बारेमा डिस्कसन गर्ने छु। अब आजको क्लास म डेफिनेसन अफ पोलिनोमियलबाट स्टार्ट गर्न जाँदै छु। अब व्हाट डु यु मीन बाइ पोलिनोमियल? पोलिनोमियल भनेको के हो? पोलिनोमियल भनेको जस्ट फंक्सन हो, अल्जेब्रिक फंक्सन हो है त, having more than one terms with non-negative and non-fractional power in the variable भनेर भन्छ। अब त्यसको डेफिनेसन चाहिँ फर्मल डेफिनेसन त्यसलाई पोलिनोमियललाई कसरी डिफाइन गर्ने त भन्दा the function f of x having more than one algebraic term with non-fractional and non-negative power in the variable भनेर भन्छ। भेरिएबल को पावर चाहिँ नेगेटिभ पनि हुनु भएन र फ्र्याक्सनल पनि हुनु भएन है त। पोलिनोमियल को लागि त्यो हुनु पर्यो। अल्जेब्रिक फंक्सन चाहिँ हो तर जस्तो पाए त्यस्तो अल्जेब्रिक फंक्सन हैन। कस्तो अल्जेब्रिक फंक्सन हो त? ह्याभिङ मोर देन वान टर्म हुनु पर्यो, एउटा भन्दा बढी टर्म हुनु पर्यो र नन नेगेटिभ पावर हुनु पर्यो। पावर नेगेटिभ हुनु भएन र के हुनु भएन? फ्र्याक्सनल पावर पनि हुनु भएन। केसको त? भेरिएबलको है त। भेरिएबलको कोएफिसिएन्ट र कन्स्टेन्ट सँग चाहिँ हामीलाई यहाँ मतलब छैन। अब इन जनरल चाहिँ द फंक्सन f of x डिफाइन्ड बाइ जस्तो f of x इज इक्वल्स टु a0 x को पावर n है त। यो सफिक्समा 0 छ, यसलाई a0 भनेर पनि भन्छ। a0 x को पावर n यो कोएफिसिएन्ट हो, x को पावर n को कोएफिसिएन्ट हो, प्लस a1 x को पावर n - 1 प्लस a2 x को पावर n - 2 प्लस डट डट प्लस an x को पावर 0 है त। अथवा an x पावर 0 लाई an मात्रै पनि लेख्छ किनकि x पावर 0 भनेको त्यो हुन्छ 1 हुन्छ। समथिङ को पावर 0 भनेको त्यो 1 हो। इज नोन एज पोलिनोमियल विथ डिग्री n है त। यो चाहिँ हाईएस्ट पावर के भयो? n भयो, त्यही भएर यसको चाहिँ डिग्री के भयो? n भयो है त। हाईएस्ट पावर जे छ त्यसलाई चाहिँ डिग्री अफ द पोलिनोमियल भनेर भन्छ। वेयर n इज पोजिटिभ इन्टिजर, n भनेको के हो? पोजिटिभ इन्टिजर, एन्ड a0 डज नट इक्वल्स टु 0 र a0 चाहिँ के? डज नट इक्वल्स टु 0। a0 0 भयो त पोलिनोमियल विथ डिग्री n हुँदैन, त्यही भएर a0 डज नट इक्वल्स टु 0 है त। कोएफिसिएन्ट चाहिँ यो हाईएस्ट पावर को कोएफिसिएन्ट चाहिँ 0 हुनु हुँदैन। अब डिभिजन अफ पोलिनोमियल तिर जाउँ है त। यो डिभिजन चाहिँ एकदम बुझ्नुपर्ने, भेरी इम्पोर्टेन्ट छ डिभिजन अफ पोलिनोमियल। पोलिनोमियल बुझ्ने नै यहाँबाट हो, डिभिजन अफ पोलिनोमियल आइएमपी लेख्नुस्। अब यहाँ के भन्छ त भन्दाखेरि इफ अ पोलिनोमियल एफ एक्स इज डिभाइडेड बाई अनदर पोलिनोमियल जीएक्स है त। इफ अ पोलिनोमियल एफ एक्स इज डिभाइडेड बाई अनदर पोलिनोमियल जीएक्स देन एफ एक्स क्यान बी एक्सप्रेस्ड एज एफ एक्स इज इक्वल्स टु जीएक्स इन्टु क्यूएक्स प्लस आर भनेर भन्छ। अब यहाँ के हो त भन्दाखेरि वेयर क्यूएक्स इज क्वोसिएन्ट है त। क्यूएक्स के हो? क्वोसिएन्ट हो। एन्ड आर इज रिमाइन्डर, आर के हो? रिमाइन्डर हो। यदि तपाईले यो बुझ्नु भएन भने जस्तो तपाईले 7 लाई 2 ले डिभाइड गर्नुभयो भने अब 7 लाई कसरी लेख्न सक्नुहुन्छ त? 7 लाई 2 ले डिभाइड गर्नु भने 7 इज इक्वल्स टु है त 7 इज इक्वल्स टु 2 इन्टु 3 प्लस 1 लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न? हो, त्यस्तै तरिकामा लेखेको यो। जस्तो fx लाई gx ले डिभाइड गर्दा fx इज इक्वल्स टु gx इन्टु qx प्लस r। अब qx भनेको के हो? क्वोसिएन्ट हो र r भनेको के हो? रिमाइन्डर हो। यहाँ पनि यो 2 ले 7 लाई कति जान्छ? 3 चोटि जान्छ र 1 रिमाइन्डर बच्छ। अनि 3 के हो? क्वोसिएन्ट हो। अब 2 चाहिँ के हो? डिभाइजर हो है त। अनि डिभिडेन्ड f of x त के भयो? डिभिडेन्ड भयो, इज इक्वल्स टु डिभाइजर gx, जसले डिभाइड गर्छ है त। जसले डिभाइड गर्छ त्यो चाहिँ के हो? डिभाइजर भयो। जसलाई डिभाइड गरिन्छ त्यो चाहिँ के हो? डिभिडेन्ड भयो र कति चोटि डिभाइड जान्छ त्यो के हो? क्वोसिएन्ट भयो र जे बच्छ त्यो चाहिँ के भयो? रिमाइन्डर भयो। अनि इफ r इज इक्वल्स टु 0, रिमाइन्डर 0 भयो भने fx इज इक्वल्स टु के हुन्छ? gx इन्टु qx हुन्छ है त। रिमाइन्डर 0 भयो भने कति हुन्छ? fx इज इक्वल्स टु gx इन्टु qx हुन्छ। वेयर gx एन्ड qx आर फ्याक्टर्स अफ के? fx। gx एन्ड qx आर फ्याक्टर अफ fx। जस्तो 4 लाई कति लेख्न सकिन्छ? 2 इन्टु 2 लेख्न सकिन्छ नि। त्यस्तै गरेर यसमा के हुन्छ? रिमाइन्डर के हुन्छ? बच्दैन नि। हो, त्यस्तो भनेको। वेयर gx एन्ड qx आर फ्याक्टर्स अफ fx। जस्तो 6 लाई 6 भनेको कति भयो? 2 इन्टु 3। अब यहाँ के 2 र 3 चाहिँ फ्याक्टर्स अफ कति भयो? 6 भयो नि, भन्न मिल्छ नि। त्यस्तो कुरा हो है त। यो यसरी बुझ्ने gx एन्ड qx आर फ्याक्टर्स अफ fx भनेको त्यस्तो हो कन्सेप्ट चाहिँ।
अब योसँग रिलेटेड सम थ्योरमतिर लगाउँ। VBIMP लेख्नुहोस्, थ्योरम चाहिँ एकदमै इम्पोर्टेन्ट छ, VBIMP है त, पोलिनोमियलसँग रिलेटेड थ्योरमहरू। अब फर्स्ट थ्योरम रिमाइन्डर थ्योरम छ है त। रिमाइन्डर थ्योरम भनेको के हो? When a polynomial fx is divided by another polynomial gx, एउटा पोलिनोमियल p पनि भन्न सक्छ है, पोलिनोमियललाई p पनि px पनि भन्न सक्छ कतै। अब j ले इन्डिकेट गर्दा पनि हुन्छ, फंक्सन हो एउटा है त। When a polynomial fx is divided by another polynomial gx is equals to x minus a, then remainder is r is equals to fa. रिमाइन्डर के हुन्छ त? r is equals to fa हुन्छ भनेर भन्छ। अब यो रिमाइन्डर इज इक्वल्स r is equals to fa फंक्सनमा है त, फंक्सनमा चाहिँ x को भ्यालु a राख्दाखेरि जे आउँछ त्यो चाहिँ रिमाइन्डर हुन्छ भनेर भन्छ है त। अब यो प्रुफ गर्नतिर लागौँ। कसरी प्रुफ गर्ने त भन्दाखेरि when fx is divided by gx then we can write है त, fx लाई gx ले डिवाइड गरेपछि त हामीले यो फर्ममा राख्न सक्छ भनेपछि fx is equals to gx into qx plus r भयो, where gx is equals to x minus a is divisor, gx is equals to x minus a is के divisor, qx is quotient, qx के हो? quotient हो, and r is remainder, r के हो? remainder हो। therefore fx is equals to x minus a into qx plus r हो। अनि हामीले gx को भ्यालु राखेको, यहाँ हामीले gx को के राखेको, यहाँ gx को यो डिवाइजर दिएको छ त्यसलाई सब्स्टिट्युट गरेको, त्यही भएर fx is equals to x minus a into qx plus r भयो। when x equal to a, अब x को भ्यालु a राख्दा फेरि x को भ्यालु a सब्स्टिट्युट गर्दा अब fa भयो, यता चाहिँ a minus a into qx plus r। अब a minus a भनेको कति हुन्छ? 0 into qx plus r। अब 0 ले जतिलाई मल्टिप्लाई गरे पनि के हो? 0 हो भनेपछि r इक्वल टु कति आयो? fa भयो। भनेपछि रिमाइन्डर निकाल भन्यो भने एउटा पोलिनोमियललाई अर्को यो पोलिनोमियलले डिवाइड गर्दा रिमाइन्डर कति हुन्छ भनेर निकाल भन्यो भने के गर्नु पर्यो? डाइरेक्ट जस्तो x माइनस a को फर्मेटमा लानु पर्यो है त। x माइनस डिवाइजरलाई चाहिँ x माइनस a को फर्मेटमा लानु पर्यो र a को भ्यालु चाहिँ x इक्वल टु a को भ्यालु चाहिँ के गर्नु पर्यो? सब्स्टिट्युट गर्नु पर्यो। त्यसपछि के आउने भयो? रिमाइन्डर आउने भयो है त। योसँग रिलेटेड हामी प्रब्लम गर्नेछौँ। जस्तो यहाँ नोट पोइन्ट टु बी रिमेम्बर, when fx is divided by x minus a है त, x minus a ले डिवाइड गर्यो भने then r is equals to fa हुन्छ, रिमाइन्डर के हुन्छ? fa हुन्छ। when fx is divided by x plus a ले डिवाइड गर्यो भने then r is equals to के हुन्छ? f minus a हुन्छ है त। किन f minus a हुन्छ भन्दाखेरि जस्तो यो x plus a छ नि, x plus a लाई त हामीले कुन फर्मेटमा लानु पर्ने हो? x minus a को फर्मेटमा। त्यही भएर x plus a लाई कसरी x minus a को फर्मेट लेख्न सक्छ? x minus a हुन्छ नि, त्यही भएर यहाँ x को भ्यालु कति हुने भयो? माइनस a राख्नु पर्यो है त। हाम्रो चाहिँ जस्तो डिवाइजरको फर्मेट चाहिँ कुन हुनु पर्यो? x minus a हुनु पर्यो। यति कुरा बुझ्नु पर्यो रिमाइन्डर थ्योरमको लागि। अब पोलिनोमियलसँग रिलेटेड नेक्स्ट थ्योरमतिर लागौँ। नेक्स्ट थ्योरम छ फ्याक्टर थ्योरम। अब व्हाट डु यु मिन बाइ फ्याक्टर थ्योरम? फ्याक्टर थ्योरम भनेको के हो र यसलाई कसरी बुझ्ने त? यसको स्टेटमेन्ट छ, इफ gx is equals to x minus a is a factor of a polynomial है त। gx is equals to x minus a is a factor of a polynomial fx, then fa is equals to 0 है त। fa equal to 0 त्यो भनेको रिमाइन्डर। fa भनेको त के हो? रिमाइन्डर भनेर पढिसकेको छ हामीले, r equal to fa भनेर पढेको छ नि। त्यसै रिमाइन्डर 0 हुन्छ भनेर भन्न खोजेको हो। यसले के भन्न खोजेको? रिमाइन्डर 0। जस्तो एउटा इक्जाम्पलमा जस्तो 6 लाई 3 ले डिवाइड गर्दा 6 लाई 3 ले कतिचोटि डिवाइड जान्छ? 2 चोटि डिवाइड जान्छ हो। 6 लाई 3 ले कतिचोटि डिवाइड जान्छ? 2 चोटि डिवाइड जान्छ। अनि 3 त 6 को फ्याक्टर भयो नि। अब यहाँ रिमाइन्डर कति आयो? 0 आयो। अनि कुनै पनि पोलिनोमियललाई त्यसको एउटा फ्याक्टरले डिवाइड गर्दा है त, कुनै पनि पोलिनोमियललाई त्यसको फ्याक्टरले डिवाइड गर्दा रिमाइन्डर के आउँछ? 0 आउँछ भन्न खोजेको यसले फ्याक्टर थ्योरमले है त। त्यही भएर यसको डेफिनेसनमा के लेखेको छ? इफ gx is equals to x minus a is a factor of polynomial fx, then fa equal to 0। fa भनेको के हो? रिमाइन्डर हो। fa भनेको रिमाइन्डर हामीले अलरेडी पढिसकेको छ। अब यसको प्रुफ कसरी गर्ने त भन्दा है, we know that when fx is divided, same process हो, when fx is divided by gx then fx is equals to gx into qx plus r। अब if gx is equals to x minus a is a factor of fx भनेर भनेको छ है त। अब gx is equals to x minus a is a factor of fx, then रिमाइन्डर त कति हुन्छ? 0 हुन्छ। रिमाइन्डर कति हुन्छ? 0 हुन्छ। भनेपछि fx is equals to कस्तो एक्सप्रेसनमा लेख्न पाइयो? भनेपछि fx is equals to gx into qx है त। यो 6 is equals to
3 into 2 लेखेको जस्तै है त fx is equals to gx into qx where qx is quotient qx के हो कोसेन्ट हो र qx के हो कोसेन्ट हो that is fx is equals to अब gx भनेको त हामीलाई दिएको छ x minus a हो gx भनेको थियो x minus a हो x minus a into qx when x is equals to a है त x को भ्यालु अब a राख्दा फेरि fa is equals to के भयो a minus a into qx fa equal to कति 0 into qx भयो भनेपछि fa is equals to 0 प्रुभ भयो भनेपछि त्यो भन्न खोजेको के हो रिमाइन्डर 0 हो fa भनेको रिमाइन्डर 0 हो भन्न खोजेको अलरेडी हामीले रिमाइन्डर 0 गरिसकेको छ है त अब नोटमा चाहिँ if x minus a है त if x minus a is a factor of fx then r is equals to fa equal to 0 हुन्छ यसरी बुझ्नु पर्यो if x plus a is a factor of fx then r equal to f minus a किन भएको त भन्दाखेरि हामीले कुनै पनि फ्याक्टरलाई x minus a को टर्ममा एक्सप्रेस गर्नुपर्ने हुन्छ जस्तो कुनै फ्याक्टर x plus 2 दिएछ भने त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ x minus -2 भनेपछि यहाँ चाहिँ a को भ्यालु चाहिँ कति हुन्छ यो चाहिँ a को भ्यालु भयो है त यो चाहिँ के भयो a को भ्यालु भयो है त यसरी यस्तो कुराहरु पछि आउँछ प्रब्लम सल्भिङ गर्दाखेरि आउँछ है त अब जेरोज अफ द पोलिनोमियल तिर जाउँ अब जेरोज अफ द पोलिनोमियल यसलाई रुट अफ द पोलिनोमियल पनि भन्छ फेरि सरले जेरोज अफ द पोलिनोमियल पढाउनु भयो रुट अफ द पोलिनोमियल पढाउनु भएन भन्नु होला रुट है त आर ओ टी रुट्स अफ द पोलिनोमियल रुट अफ द पोलिनोमियल पनि भन्छ अब यो रुट भनेको के हो त भन्दाखेरि कुनै पनि इक्वेसनलाई जस्तो इक्वेसन हुन्छ नि इक्वेसन सल्भ गर्दा x को भ्यालु आउँछ नि त्यसलाई चाहिँ के भन्छ रुट अफ द पोलिनोमियल भन्छ भनेपछि त्यो x को भ्यालु त्यो इक्वेसनमा सब्स्टिट्युट गर्दा के हुन्छ 0 हुन्छ है त जुन भ्यालु अफ x ले पोलिनोमियललाई 0 बनाउँछ त्यसलाई चाहिँ जेरोज अफ पोलिनोमियल भनेर भन्छ है त त्यो भ्यालु अफ x हो जस्तो पोलिनोमियलमा x हुन्छ ओके हैन x भनेको भेरिएबल हुन्छ अब त्यो भेरिएबलको कुनै एउटा भ्यालु राख्दा फेरि पोलिनोमियल 0 भयो भनेपछि दैट भ्यालु अफ भेरिएबल इज नोन एज जेरोज अफ पोलिनोमियल अब यसलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि अब जेरोज अफ पोलिनोमियल अथवा रुट अफ द पोलिनोमियल भनेर एक्जाममा आयो भने आइराख्छ है त अब यसलाई कसरी डिफाइन गर्ने त भन्दा इफ y इक्वल टु fx बी अ पोलिनोमियल अफ डिग्री n है त y इक्वल टु fx बी अ पोलिनोमियल एउटा पोलिनोमियल हो अफ डिग्री n देन दोज भ्यालु अफ x is equals to a belongs to r भनेको रियल नम्बर अब x के पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ है त belongs to r such that fa equal to 0 अब fa के हुन पर्यो 0 हुन पर्यो त्यो भ्यालु अफ x ले चाहिँ फंक्सनलाई अथवा पोलिनोमियललाई के गराउनु पर्यो 0 गराउनु पर्यो r on as zeros of the polynomial यसरी सोच्छ है त r on as zeros of the polynomial अथवा रूट्स अफ द पोलिनोमियल रूट भन्यो भने रूट्स अफ द पोलिनोमियल है त जेरोज भन्यो भने जेरोज अफ द पोलिनोमियल भयो ठीक छ अनि अब यसको नोटमा चाहिँ इफ x is equals to a is zeros of the polynomial है त x equal to a चाहिँ zero of the polynomial हो भने then x minus a is a factor त्यो भनेको x minus a factor हो भनेपछि x is equals to a राख्दा फेरि चाहिँ पोलिनोमियलको भ्यालु के हुन्छ 0 हुन्छ भनेको है त अनि यहाँ हाम्रो के थियो जस्तो x minus a is a factor थियो नि x minus a factor हुँदा फेरि हामीले x को भ्यालु कति राखेको थियो a राखेको थियो ओके हैन x minus a factor हुँदा फेरि x को भ्यालु कति राखेको थियो a राखेको थियो त्यस्तै यहाँ पनि यसको जस्ट कन्भर्स बाट चाहिँ इफ x is equals to a is 0 of the polynomial जस्तो यहाँ जस्तो x equal to a राख्दा फेरि फंक्सनको भ्यालु 0 आएको थिएन अनि यहाँ पनि त्यस्तै गरेर डिफाइन गर्यो इफ x is equals to a is 0 of the polynomial then fa zeros of the polynomial fa then x minus a is factor of a fx भनेर भन्छ अब यसको एक्जाम्पल गर्नतिर लागौं फर व्हाट भ्यालु अफ k है त फर व्हाट भ्यालु अफ k x minus 3 is a factor of x cube minus 6x square plus kx plus 6 भनेर भन्छ है त अब कति हुन पर्छ त x को जस्तो k को भ्यालु कति हुँदा फेरि x minus 3 is a factor of x cube minus 6x square plus kx plus 6 है त को त्यो चाहिँ x minus 3 चाहिँ फ्याक्टर हुन्छ भनेर भनेको छ अब यसको सोलुसनमा हियर गिवन पोलिनोमियल इज भनेर लेख्नु पर्यो fx is equals to गिवन पोलिनोमियल कति छ x cube minus 6x square plus kx plus 6 छ with factor x minus 3 फ्याक्टर कति छ x minus 3 छ for x minus 3 equal to 0 भनेपछि फ्याक्टर x minus 3 भएपछि x को भ्यालु कति राख्नु पर्यो 3 राख्नु पर्यो
अब त्यो x को भ्यालु कसरी निकाल्ने भन्ने कुरा चाहिँ यहाँबाट यसरी यसरी गर्नुपर्ने हुन्छ। यसको प्रोसेसबाट जाँदाखेरि x - 3 = 0 गर्ने, x को भ्यालु कति हुन्छ 3 आउँछ। यदि फ्याक्टर हामीलाई है त फ्याक्टर हामीलाई x + 3 दिएको भए x को भ्यालु कति राख्नु पर्थ्यो, x को भ्यालु -3 राख्नु पर्थ्यो। त्यो कसरी x + 3 = 0 गर्दाखेरि x = कति आउँथ्यो -3 आउँथ्यो। यदि हामीलाई फ्याक्टर 2x + 3 दिएको भए 2x + 3 दिएको भए हामीले x को भ्यालु कति राख्नु पर्यो, 2x + 3 दिएको भए हामीले x को भ्यालु कति राख्नु पर्थ्यो, 2x + 3 = 0 गर्दाखेरि x = कति आउँथ्यो -3/2 आउँथ्यो है त। यो चाहिँ प्रोसेस हो, गर्ने प्रोसेस हो, x को भ्यालु निकाल्ने प्रोसेस तरिका हो है त। अब नाउ r = अब रिमाइन्डर चाहिँ के हुनु पर्यो, फ्याक्टर हुनुको लागि त 0 हुनु पर्यो, रिमाइन्डर कति हुनु पर्यो 0 हुनु पर्यो। r = fa हो नि त, रिमाइन्डर भनेको के हो, r = fa हो। हामीले रिमाइन्डर = के पढेको छ, fa पढेको छ। अनि r = fa = 0, a को ठाउँमा कति राख्नु पर्यो 3 राख्नु पर्यो हो, a को ठाउँमा चाहिँ कति राख्नु पर्यो 3 राख्नु पर्यो। अनि द्याट इज 3³ - 6 × 3² + k × 3 + 6 = के 0 भयो। अनि यो 27 - 54 + 3k + 6 = 0 भयो। 3k = -21 = 0। अब k को भ्यालु कति आयो 7 आयो, k को भ्यालु कति आयो 7 आयो है त। भनेपछि यसरी प्रब्लम सल्भ गर्ने। अब नेक्स्ट टपिक छ सिन्थेटिक डिभिजन अफ पोलिनोमियल। एकदमै इम्पोर्टेन्ट टपिक हो सिन्थेटिक डिभिजन अफ पोलिनोमियल। यो चाहिँ हामीलाई फ्याक्टराइजेसन गर्न पनि काम लाग्छ, पोलिनोमियलको फ्याक्टर निकाल्न पनि काम लाग्छ र रिमाइन्डर निकाल्न पनि काम लाग्छ। अब यसमा चाहिँ सिन्थेटिक डिभिजन चाहिँ मेनली 3 टाइप्सको हुन्छ। कतिवटा टाइपको हुन्छ, 3 वटा टाइपको हुन्छ डिपेन्डिङ अपन द डिभाइजर है त। डिभाइजरमा डिपेन्ड गर्दाखेरि 3 टाइप्सको चाहिँ सिन्थेटिक डिभिजन छ। अब टाइप फर्स्टमा चाहिँ कस्तो टाइपको हुन्छ त भन्दाखेरि डिभाइड 5x³ + 3x² - 9 / x + 3 है त। 5x³ + 3x² - 9 / x + 3। अब यो चाहिँ पोलिनोमियल भयो। यसलाई चाहिँ हामीले केले डिभाइड गर्नु पर्यो, x + 3 ले डिभाइड गर्नु पर्यो है त। अब यसको सोलुसन कसरी गर्ने त भन्दा सोलुसन हियर गिवन पोलिनोमियल इज भनेर लेख्ने। अब 5x³ + 3x² - 9 छ। अब यहाँ चाहिँ x³ आयो, x³ पछाडि के आयो x² आयो। अब x² पछाडि आउनु पर्ने के हो, x को पावर 1 हो। खै त x को पावर 1 छ त यहाँ छैन। भनेपछि छैन भने आफै राख्ने है त। अब कसरी राख्ने त भन्दा 5x³ + 3x² प्लस अब x को पावर 1 छैन भने 0 है त, 0 x को पावर 1 लेख्न सकिन्छ कि सकिँदैन, सकिन्छ किनकि यो टर्म भनेको 0 हो। अब 0 थप्न त पाइन्छ। अनि -9 को -9 एज इट इज। अब एन्ड डिभाइजर कति छ त, डिभाइजर इज x + 3 छ। अब x + 3 छ भने हामीले त x - a को टर्ममा लानुपर्छ। अनि a को भ्यालु त कति भयो -3 भयो। अनि यो यसरी पनि आउँछ। फर यो कसरी निकाल्ने हो, फर x + 3 = 0, x = कति आयो -3 आयो। त्यो चाहिँ के को भ्यालु भयो, a को भ्यालु भयो। अब नाउ युजिङ सिन्थेटिक डिभिजन। अब सिन्थेटिक डिभिजन कसरी युज गर्ने त भन्दा जस्तो यो x को भ्यालु कति आछ 3 आछ, -3 आछ, त्यसलाई यता लेख्ने। अब यहाँबाट चाहिँ हामीहरूले के मात्र लेख्ने, कोएफिसिएन्ट र कन्स्टेन्ट मात्र लेख्ने। अब x³ को कोएफिसिएन्ट कति छ 5 छ, x² को कोएफिसिएन्ट कति छ 3 छ। अब x को पावर 1 को कोएफिसिएन्ट कति छ 0 छ। लास्टमा कन्स्टेन्ट टर्म कति छ -9 छ। अब यो डिभाइड गर्दाखेरि फर्स्ट को 5 छ नि त्यसलाई एज युजुअल लेख्ने, जे छ त्यही लेख्ने मुनि। फर्स्ट को 5 लाई मुनि जे छ त्यही लेख्ने है त। अनि अब चाहिँ अबको प्रोसेस चाहिँ के गर्ने त भन्दाखेरि यो -3 ले यसलाई चाहिँ मल्टिप्लाई गर्ने। -3 ले यसलाई मल्टिप्लाई गर्दा कति भयो -15 भयो। अब त्यो -15 चाहिँ योसँग एड गर्ने, -15 + 3 गर्दाखेरि कति आयो -12 आयो। अब फेरि 3 ले -12 लाई के गर्ने मल्टिप्लाई गर्ने, कति भयो 36 भयो। -3 × -12 कति भयो 36। 0 मा 36 एड गर्दा कति भयो 36 नै भयो। फेरि यो 36 लाई -3 ले के गर्ने मल्टिप्लाई गर्ने। अब 36 लाई -3 ले मल्टिप्लाई गर्दा के भयो -108 भयो। -108 मा फेरि -9 एड गर्दा कति हुन्छ -117। अब यो लास्टको जे आउँछ नि, लास्टको जे आउँछ त्यो चाहिँ के भयो रिमाइन्डर r हुन्छ है त। यो चाहिँ के भयो रिमाइन्डर r भयो है त। अनि फर्स्टको यो चाहिँ के भयो, यो चाहिँ कोसेन्ट भयो। अब यो कोसेन्टलाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि डिग्री चाहिँ 1 लेस गरेर लेख्ने। डिग्री चाहिँ कति लेस गरेर लेख्ने 1 लेस गरेर लेख्ने। अब कोसेन्ट इज इक्वल्स टु किन डिग्री 1 लेस गरेर लेख्ने त भन्दाखेरि हामीले अलरेडी एउटा x ले डिभाइड गरिसकेको छ। अब एउटा x ले डिभाइड गर्दाखेरि छ अब डिग्री त 1 ले घट्ने भयो नि, हो कि हैन। जस्तो x³ लाई x ले डिभाइड गर्दा x² हुने भयो हैन। अब x² लाई x ले डिभाइड गर्दा कति हुने भयो x को पावर 1 हुने भयो हैन।
है त। अब x को पावर 1 लाई x को पावर 1 ले डिवाइड गर्दा के हुने भयो, के आउने भयो, कन्स्टेन्ट टर्म मात्रै आउने भयो। भनेपछि कोसेन्टलाई चाहिँ अब यहाँ अब जतिले जस्तो x ले डिवाइड गरेछ भनेपछि डिग्री चाहिँ 1 ले सबट्र्याक्ट गरेर लेख्ने है त। भनेपछि qx अब के हुने भयो 5x² माइनस 12x प्लस 36 चाहिँ के भयो कन्स्टेन्ट भयो। यो चाहिँ के भयो कोसेन्ट भयो र रिमाइन्डर कति भयो -117 भयो। यसरी सिन्थेटिक डिभिजन अफ पोलिनोमियल चाहिँ यसरी गर्ने। अब टाइप 2 मा चाहिँ हामीले कस्तो डिभिजन गर्छौं त भन्दा डिवाइड 4x³ माइनस 5x² प्लस 2x माइनस 14/x-2। अब यहाँ x प्लस जस्तो यहाँ x प्लस a को फर्ममा थियो डिभाइजर, यहाँ चाहिँ x माइनस a को फर्ममा छ डिभाइजर। त्यही फरक हो टाइप 1 र टाइप 2 मा। अब हियर गिवन पोलिनोमियल इज 4x³ प्लस 5x² प्लस 2x माइनस 14। डिभाइजर कति छ x-2। फर x-2 इक्वल टु 0 x को भ्यालु कति आयो 2 आयो। अब सेम प्रोसेस गर्ने अघिनको जस्तै x को भ्यालु 2 राख्ने, x को भ्यालु 2 राख्दा फेरि अब यहाँ के हुने भयो अब कोएफिसिएन्टहरु लिने है त। पोलिनोमियल भएको कोएफिसिएन्टहरु 4 छ है त, -5 छ, त्यसपछि 2 छ, त्यसपछि कति छ कन्स्टेन्ट टर्म 14 छ। अब 4 लाई एज युजुअल एज इट इज यहाँ मुनि लेख्ने, 4 को 4 नै झार्ने यसलाई। अब 2 ले 4 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 8 हुन्छ। अब 8 मा -5 एड गर्दा कति भयो 3 भयो। फेरि 3 2 जा कति भयो 6 भयो, 6 प्लस 2 8 भयो, 8 2 जा कति भयो 16 भयो। अब 16 मा -14 एड गर्दा कति भयो 2 भयो, 2 के भयो रिमाइन्डर भयो। अब कोसेन्ट चाहिँ के भयो त, अब कोसेन्ट चाहिँ यो 4 अनि डिग्री 1 कम गर्दै लेख्दै जाने 4x² प्लस 3x प्लस 8 चाहिँ के भयो कोसेन्ट भयो विथ रिमाइन्डर r इक्वल टु 2 है त। अब नेक्स्ट छ जस्तो एउटा चाहिँ यहाँ क्वेशन लेखेको छ है त, योसँग रिलेटेड मैले क्वेशन लेख्दै छु। जस्तो अ पोलिनोमियल इज एक्सप्रेस्ड एज 5x³ प्लस, अब यही क्वेशनलाई चाहिँ कसरी पनि जस्तो यो क्वेशनलाई चाहिँ कसरी पनि सोध्न सक्थ्यो त भन्दा यो क्वेशन यही क्वेशन हो त यो। अब यो क्वेशन र यो क्वेशनमा केही फरक छैन। अ पोलिनोमियल इज एक्सप्रेस्ड एज 5x³ प्लस 3x² माइनस 9 इज इक्वल्स टु x प्लस 3 है त इन्टु qx प्लस r। इभ्यालुएट qx एन्ड r। भनेपछि यो चाहिँ के हो डिभाइजर हो है त। कुनै पनि पोलिनोमियललाई कसरी एक्सप्रेस गर्न सकिन्छ जस्तो fx इज इक्वल्स टु के हो त fx इज इक्वल्स टु gx इन्टु के qx प्लस r बाट एक्सप्रेस गर्न सकिन्छ नि। अब यो gx भनेको कति दिएको छ डिभाइजर x प्लस 3 दिएको छ। यहाँ पनि डिभाइजर कति दिएको थियो x प्लस 3। अब हामीलाई के निकाल भनेको छ qx र r। भनेपछि कोसेन्ट र रिमाइन्डर निकाल भनेर भनेको छ। भनेपछि सेम प्रोसेस गरेर निकाल्ने हो नि त। यो क्वेशन र यो क्वेशन के हो सेम हो। अब क्वेशन 2 मा चाहिँ के छ त भन्दाखेरि एक्सप्रेस द पोलिनोमियल 4x³ माइनस 5x² प्लस 2x माइनस 14 इन द फर्म fx इज इक्वल्स टु gx इन्टु qx प्लस r वाइल डिभाइडिङ कति वाइल डिभाइडिङ x माइनस 2। अब यो डिभाइडिङ x माइनस 2 भनेर चाहिँ लेख्नु पर्दैन, किन भन्दाखेरि अलरेडी यहाँ यो डिभाइजर हो, gx भनेको के हो डिभाइजर नै हो है त। अब यहाँ gx को भ्यालु डिभाइजर को भ्यालु चाहिँ दिएको रहेछ, यहाँ चाहिँ दिएको छ, यहाँ चाहिँ डाइरेक्ट दिएको छ gx चाहिँ, यहाँ चाहिँ gx भनेको यो हो है भनेर भन्न खोजेको है त। gx भनेको यो हो भनेर भन्न खोजेको। भनेपछि अब यो क्वेशन र यो क्वेशन पनि के हो सेमै भयो, यो क्वेशन र यो क्वेशन पनि सेमै भयो। अब यहाँ चाहिँ यसरी लेख्नु पर्यो व्हिच इज इन द फर्म fx इज इक्वल्स टु gx इन्टु qx प्लस r। यसको प्रोसेस चाहिँ गर्ने प्रोसेस यसरी गर्ने है त तपाईहरुले हियर गिवन पोलिनोमियल भनेर। अब सिन्थेटिक डिभिजनको टाइप 3 तिर लाग्दै छु म है त। सिन्थेटिक डिभिजनको टाइप 3 मा चाहिँ कस्तो टाइपको डिभिजन आउँछ त भन्दा डिभाइड 2x³ प्लस x² माइनस 3x प्लस 4 बाई 2x माइनस 1 है त। यो पोलिनोमियललाई 2x माइनस 1 ले चाहिँ के गर्ने डिभाइड गर्ने। अब यहाँ चाहिँ हाम्रो यो चाहिँ के भयो पोलिनोमियल भयो, यो चाहिँ के भयो डिभाइजर भयो। अब हामीले के निकाल्नु पर्छ कोसेन्ट र रिमाइन्डर निकाल्नु पर्छ है त। अब यहाँ चाहिँ के भन्छ गिवन पोलिनोमियल इज 2x³ प्लस x² माइनस 3x प्लस 4 अनि डिभाइजर चाहिँ कति भयो 2x माइनस 1 भयो। डिभाइजर हाम्रो कस्तो फर्मेटमा हुनुपर्छ x माइनस a को फर्मेटमा हुनुपर्छ है त, x माइनस a। भनेपछि अब हामीले a चाहिँ कसरी अथवा x को भ्यालु कसरी निकाल्ने हो त भन्दाखेरि फ्याक्टरलाई चाहिँ फर 2x माइनस 1 इक्वल टु 0 गर्दाखेरि x को भ्यालु कति आउँछ 1/2 आउँछ। यो त x को भ्यालु कति आयो 1/2 आयो। द्याट मिन्स a को भ्यालु कति आयो 1/2 आयो। अब यसको डिभाइड गर्ने प्रोसेस त अघिनको जस्तै हो र लास्टमा कोसेन्ट निकाल्दा मात्रै अलिकति ख्याल गर्नुपर्ने कुरा हुन्छ यहाँ। नाउ युजिङ सिन्थेटिक डिभिजन मेथड
अब x को भ्यालु कति छ 1/2 है त 1/2 भयो। अब यो 2 लाई चाहिँ एज इट इज मुनि झार्ने, 2 लाई चाहिँ के गर्ने एज इट इज मुनि राख्ने, 2 लाई एज इट इज मुनि राख्ने र यसले के गर्ने मल्टिप्लाई गर्ने। 2 * 1/2 कति हुन्छ 1 हुन्छ, यो यहाँ लेखे र यो र यो एड गर्दा कति भयो फेरि 2 भयो। फेरि 2 * 1/2 कति हुन्छ 1 नै हुन्छ। -3 + 1 कति भयो -2 भयो। -2 * 1/2 गर्दाखेरि कति भयो -1 भयो र 4 - 1 कति भयो है त। यो -1 + 4 गर्दाखेरि यो दुईटालाई एड गर्दाखेरि कति हुन्छ 3 हुन्छ। यो चाहिँ के भयो रिमाइन्डर भयो। रिमाइन्डर चाहिँ एज इट इज हुन्छ, केही चेन्ज हुँदैन रिमाइन्डर, किनकि रिमाइन्डर भनेको FA हो कि हैन। रिमाइन्डर भनेको के हो FA हो। अब कोसेन्ट चाहिँ चेन्ज हुन्छ। कोसेन्ट चाहिँ कसरी लेख्ने त भन्दा QX = जस्तो यहाँ फ्र्याक्सनमा जति आछ नि त्यसले डिभाइड गर्ने, मुनितिर यो डिभाइडमा जति आछ नि त्यसले डिभाइड गर्ने। यसको साइन यो पोजिटिभ होस् नेगेटिभ होस् केही मतलब छैन। यहाँ नेगेटिभ भएको भयो भने 2 ले मात्र डिभाइड गर्ने हुन्थ्यो है त। यो मुनि डिभाइडमा जति आएको छ यसलाई हेर्ने हो, माथिकोलाई हेर्ने हैन कि मुनिकोलाई, 2 लाई मात्र हेर्ने है त। अनि कति भयो त यो 1/2 2x² + 2x - 2 गर्दाखेरि x² + x - 1 भयो। यो चाहिँ के भयो कोसेन्ट भयो र रिमाइन्डर चाहिँ एज इट इज 3 नै भयो। अब योसँग रिलेटेड प्रोब्लम गरौँ। युजिङ सिन्थेटिक डिभिजन फाइन्ड द भ्यालु अफ द पोलिनोमियल px 9x⁴ - 3x² + 2x² + 8 when x = -1/2। x को भ्यालु -1/2 हुँदाखेरि सिन्थेटिक डिभिजन युज गरेर फाइन्ड द भ्यालु अफ पोलिनोमियल भनेर भन्छ है त। फाइन्ड द भ्यालु अफ पोलिनोमियल भनेर भन्छ। अब त्यो कसरी गर्ने त भन्दाखेरि हियर गिवन पोलिनोमियल इज भनेर भनेको छ। गिवन पोलिनोमियल के छ px जस्तो फाइन्ड द भ्यालु अफ रिमाइन्डर अफ द पोलिनोमियल भन्न खोजेको होला यहाँ, अथवा कोसेन्ट अफ द पोलिनोमियल जे पनि भन्न सक्छ। अब मैले रिमाइन्डर कोसेन्ट दुवै निकाल्छु यसमा। गिवन पोलिनोमियल इज px = 9x⁴ + -3x³ + 2x² प्लस अब यहाँ चाहिँ के छ x⁴ त छैन, x⁴ भयो 3 भयो 2 भयो। अब x⁴ के आउनु पर्ने 1 आउनु पर्ने छैन, त्यही भएर मैले 0 अनि x⁴ के लेखेको 1 लेखेको +8 भयो। अब p अनि ब्र्याकेटमा जस्तो 1/2 = व्हाट भनेपछि हामीलाई रिमाइन्डर सोधेको छ, रिमाइन्डर निकाल्नु पर्छ है त। नाउ युजिङ सिन्थेटिक डिभिजन मेथड, अब सिन्थेटिक डिभिजन मेथड युज गर्दाखेरि x को भ्यालु कति हो -1/2 हो, यो मैले यता लेखेँ र यसको कोएफिसिएन्टहरु चाहिँ के छ 9 -3 2 0 8 छ। अब 9 लाई एज इट इज मुनि लेख्ने र 2 इन्टु -1 है त। यो -1/2 इन्टु 9 गर्दाखेरि कति भयो -9/2 भयो। अब यो र एड गर्दा कति हुन्छ -15/2 हुन्छ। फेरि यसले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 15/4 भयो। अब यो र एड गर्दा कति हुन्छ 23/4 है त। फेरि यसको र यसको मल्टिप्लाई गर्दा कति हुन्छ -23/8 भयो। यो र एड गर्दा कति बन्छ -23/8 भयो। फेरि यसको र यसको मल्टिप्लाई गर्दा कति हुन्छ 23/16 भयो। अब 23/16 + 8 गर्दाखेरि कति भयो 151/16 भयो। यो चाहिँ के हो रिमाइन्डर r भयो। अब p -1/2 है त। pa भनेको त्यो भनेको के pa भनेको p -1/2 त्यो भनेको रिमाइन्डर = कति आयो 151/16 चाहिँ के भयो रिमाइन्डर भयो। अब एन्ड कोसेन्ट है त। कोसेन्ट चाहिँ कति हुन्छ त भन्दा कोसेन्ट qx = 1/2 9x³ - 15/2 है त। यो 1/2 किन गरेको त भन्दा यसमा चाहिँ यो डिभाइड गर्ने टर्मलाई कतिले डिभाइड गरेको छ 2 ले डिभाइड गरेको छ छैन 2 ले डिभाइड गरेको छ नि, त्यही भएर चाहिँ /2 गर्नु पर्यो। माइनस प्लस के छ त्योसँग मतलब छैन, किनकि माइनस त अलरेडी हामीले यो माइनस आइसकेको छ, इन्क्लुड भइसकेको छ, माइनसले गरिसकेको छ। त्यही भएर ओन्ली हामीलाई यहाँ के छ डिनोमिनेटरमा के छ त्यसले चाहिँ डिभाइड गरिदिने हो, त्यो भए पुग्छ। अनि 1/2 9x³ - 15/2 x² + 23/4 x - 23/8 है त। यो चाहिँ के भयो कोसेन्ट भयो। अब नेक्स्ट क्वेशन तिर लागौं। नेक्स्ट क्वेशनमा के छ त भन्दाखेरि युजिङ सिन्थेटिक डिभिजन मेथड फाइन्ड कोसेन्ट एन्ड रिमाइन्डर फर px दिएको छ। px = 2x³ + x² - 13x - 15 = 2x + 3 * qx + r भनेर भनेको छ है त। रिमाइन्डर थ्योरम यसमा चाहिँ के भन्छ सिन्थेटिक डिभिजन युज गर भनेर भनेको छ। अब हामीलाई चाहिँ यो चाहिँ के भयो पोलिनोमियल भयो, यो चाहिँ हाम्रो के भयो डिभाइजर भयो, यो कोसेन्ट भयो, यो के भयो r भयो है त। अब हामीले के युज गर्नुपर्छ सिन्थेटिक डिभिजन युज गर्नुपर्छ। अब हियर गिवन पोलिनोमियल इज के छ 2x³ + x² - 13x - 15 डिभाइजर कति छ 2x + 3 छ। अब फर 2x + 3 = 0। अब x को भ्यालु कति आयो -3/2 आयो। नाउ युजिङ सिन्थेटिक डिभिजन मेथड। अब सिन्थेटिक डिभिजन मेथड युज गर्दा
-3/2 है त -3/2 यहाँ भयो र यो चाहिँ के हो कोएफिसिएन्टहरु भयो। अब कोएफिसिएन्टहरु के छ 2 छ। अब x स्क्वायर कोएफिसिएन्ट कति छ 1 छ। यता x स्क्वायर कोएफिसिएन्ट यहाँ कति छ 1 छ। अब x कोएफिसिएन्ट कति छ -13 छ र यो कन्स्टेन्ट टर्म कति छ -15 छ। अब यो 2 लाई एज इट इज लेख्ने र यसले मल्टिप्लाई गर्ने। -3/2 * 2 गर्दाखेरि कति भयो -3 भयो। अब योसँग एड गर्दा कति भयो -2 भयो। -3/2 * -2 गर्दाखेरि कति भयो 3 मात्रै भयो। अब योसँग एड गर्दा कति हुन्छ -10 हुन्छ। -3/2 * -10 गर्दाखेरि कति हुन्छ। अब 2 ले चाहिँ 10 लाई 5 चोटि जान्छ 5 3 कति भयो 15 भयो। यो 15 15 के भयो क्यान्सल आउट भयो कति भयो 0 भयो। अनि रिमाइन्डर 0 आयो। रिमाइन्डर के आयो 0 आयो। अब रिमाइन्डर 0 आयो भने कोसेन्ट चाहिँ कति हुन्छ त। अब यो अगाडिकोलाई अब हामीले चाहिँ यहाँ के ले डिवाइड गरिरहेछ 2 ले डिवाइड गरिरहेछ भनेपछि यसलाई पनि के ले डिवाइड गर्नु पर्यो 2 ले डिवाइड गर्नु पर्यो भनेपछि कोसेन्ट इक्वल टु 1/2 2x स्क्वायर - 2x - 10 त्यो भनेको x स्क्वायर - x - 5 र रिमाइन्डर कति भयो 0। दैट मिन्स यो 2x + 3 चाहिँ के रहेछ फ्याक्टर रहेछ। त्यो डिभाइजर चाहिँ के रहेछ फ्याक्टर रहेछ। अब जसले डिवाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ त्यसलाई हामीले के भन्छ फ्याक्टर भन्छ। यो के भयो फ्याक्टर रहेछ है त। अब नेक्स्ट टपिक छ फ्याक्टराइजेसन बाइ युजिङ सिन्थेटिक डिभिजन मेथड। अब फ्याक्टराइजेसन कसरी गर्ने त सिन्थेटिक डिभिजनलाई युज गरेर चाहिँ फ्याक्टराइजेसन अफ द पोलिनोमियल कसरी गर्ने। सेम प्रोसेस हो अगाडिको हाम्रो जस्तो सिन्थेटिक डिभिजन नै प्रोसेस हो त्यो अगाडि गरेको जस्तै। अब यहाँ के छ त भन्दाखेरि कस्तो टाइपको क्वेशन सोध्छ त भन्दा सल्भ x³ - 4x² + x + 6 = 0 है त। यसरी सल्भ गर भनेर पनि भन्छ है त। सल्भ गर भनेर भन्यो नि सल्भ गर भनेको फाइन्ड द भ्यालु अफ x भनेर भनेको हो। सल्भ x³ - कति 4x² + x + 6 = 0 यो यसरी सल्भ भन्यो भने यो भनेको के हो फाइन्ड द भ्यालु अफ x भनेर भनेको। अनि अर्को चाहिँ के भन्छ फ्याक्टराइज भनेर भनेको छ। के भन्छ फ्याक्टराइज भनेर भनेको छ x³ - 4x² + x + 6 है त। यसरी पनि सोध्न सक्छ बाइ युजिङ सिन्थेटिक डिभिजन मेथड भनेर आफै बुझ्नुपर्छ। यो चाहिँ बाइ युजिङ सिन्थेटिक डिभिजन भनेर इक्जाममा भन्दैन आफूले जुन मेथड गर्न पनि पाइन्छ है त। अब हामीले चाहिँ इजीको लागि के गर्ने हो हाम्रो चाहिँ सिम्प्लिसिटीको लागि के गर्ने हो सिन्थेटिक डिभिजन फलो गर्ने हो। योसँग रिलेटेड चाहिँ अर्को क्वेशन चाहिँ कस्तो टाइपको आउँछ त भन्दाखेरि तपाईहरुले जोक्काउने सल्भ ग्राफिकल्ली भन्छ है त। एउटा चाहिँ सल्भ भनेर आउँछ यसरी दिन्छ। अर्को चाहिँ सल्भ ग्राफिकल्ली भनेर भन्छ। सल्भ ग्राफिकल्ली कस्तोमा भन्छ त भनेपछि क्वाड्रेटिक इक्वेसनमा त्यो हामीले पछि पढ्छ प्याराबोलातिर है त। क्वाड्रेटिक इक्वेसनमा पढ्छ है त। त्यो ग्राफिकल्ली सल्भ गर्ने मेथडहरु है त क्वाड्रेटिक इक्वेसनमा पढ्छ प्याराबोलातिर। यो चाहिँ अहिले के भयो यस्तो टाइपको आयो भने सल्भ मात्रै भन्यो अथवा फ्याक्टराइज मात्रै भन्यो भने यो सिन्थेटिक डिभिजन हो भनेर बुझ्नुपर्छ है त। अब सोलुसनमा हियर गिवन पोलिनोमियल के छ x³ - 4x² + x + 6 छ। पोलिनोमियल के छ। अब मैले चाहिँ यो गर्न है यो सेकेन्ड लेखेको छ नि यो चाहिँ फर्स्टमा गर्दैछु त्यसपछि यो गर्छु है त। कसरी गर्ने एउटै प्रोसेस हो। अब गिवन पोलिनोमियल इज कति छ x³ - 4x² + x + 6 छ। अब कन्स्टेन्ट टर्म हेर्ने यसमा चाहिँ हाम्रो फ्याक्टर चाहिँ कुन हुन्छ त भनेर निकाल्नु पर्ने हुन्छ। कन्स्टेन्ट टर्म हेर्ने कन्स्टेन्ट टर्म के छ 6 छ। अब 6 को पोसिबल फ्याक्टरहरु के हो त 6 को पोसिबल फ्याक्टर भनेको 1 हो 1 ± 1 हो ओके हैन किनकि 1 * 6 कति हुन्छ 6 नै हुन्छ ±2 हो किनकि 2 * 3 कति हुन्छ 6 हुन्छ ±3 भयो 3 * 2 कति हुन्छ 6 हुन्छ +-6 भयो 6 * 1 कति हुन्छ 6 हुन्छ। अनि दिज आर द फ्याक्टर अफ 6 कन्स्टेन्ट टर्मको फ्याक्टर हेर्ने है त। अब कन्स्टेन्ट टर्मको फ्याक्टर हेरिसकेपछि हाम्रो कुन भ्यालु राख्दा फेरि चाहिँ यो गिवन फंक्सन भ्यालु चाहिँ 0 हुन्छ भनेर थाहा पाउनु पर्यो। कुन भ्यालु राख्दा फेरि चाहिँ x को भ्यालु कुन चुज गर्दा फेरि गिवन फंक्सन 0 हुन्छ। अब मैले चाहिँ त्यो सबै यहाँ चुज गरेर देखाउने हैन चुज गरेर सल्भ गरेर देखाउनु पर्दैन। अब x = -1 राख्दा फेरि यो पोलिनोमियलको भ्यालु चाहिँ 0 हुन्छ है त। यो चाहिँ तपाईले गरेर हेर्नुस्। अब मैले यहाँ गरेर राखेको छु। अब सबै जुनले गर्दा 0 हुन्छ त्यो मात्र यहाँ देखाउने हो एउटा देखाउने हो है त किनकि हामीलाई x को भ्यालु चुज गर्नुपर्छ। पहिले चाहिँ हाम्रो डिभाइजर दिएको छैन डिभाइजर दिन्थ्यो भने x को भ्यालु इजिली चुज गर्न मिल्थ्यो। अब यहाँ चाहिँ जस्तो डिभाइजर दिन्थ्यो भनेपछि x को भ्यालु अलरेडी थाहा हुन्थ्यो। डिभाइजर दिएको छैन डिभाइजर दिदा पनि दिदैन एक्जाममा डिभाइजर दिदा पनि दिदैन आफै थाहा पाउने हो है त x को भ्यालु कति हुन्छ भनेर। त्यही भएर x = -1 राख्दा फेरि -1 को क्युब -4 * -1 को स्क्वायर +-1 +6 भयो। अनि यो गर्दा फेरि कति हो -1 - 4 है त -1 +6 = कति हो -6 + 6 = 0 भयो। अनि अब f of a = 0 भने त के हो फ्याक्टर हो। हामीले फ्याक्टर थ्योरमले के त्यही भन्छ भन्दैन f of a = 0 भन्छ भन्दैन। अनि x plus है त x plus 1 is a factor of given polynomial। किन x plus 1 भयो त a को भ्यालु नेगेटिभ छ नि a को भ्यालु नेगेटिभ छ भनेपछि x plus 1 is the factor of given polynomial
x + 1 इज द के भयो फ्याक्टर अफ गिवन पोलिनोमियल है त। अब फ्याक्टर चाहिँ कसरी थाहा हुन्छ भनेर भनेको थिएँ मैले, जस्तो x = a हो भने x - a फ्याक्टर हुन्छ। अब x = -a हो भने x + a चाहिँ के हुन्छ फ्याक्टर हुन्छ, त्यो भनेर भनिसकेको छु। अब नाउ युजिङ सिन्थेटिक डिभिजन, सिन्थेटिक डिभिजन युज गर्दाखेरि अब यहाँ चाहिँ x को भ्यालु कति हो -1 हो। अब यहाँ चाहिँ के लेख्न पर्यो कोएफिसिएन्ट र कन्स्टेन्ट। अब कोएफिसिएन्ट के छ x को क्युब -1, x को क्युब चाहिँ x को क्युब को कोएफिसिएन्ट -1 छ, x को क्युब को कोएफिसिएन्ट कति छ 1 छ, x स्क्वायर को कोएफिसिएन्ट कति छ -4 छ, x को कोएफिसिएन्ट कति छ 1 छ, अनि यो 6 चाहिँ के भयो कन्स्टेन्ट टर्म भयो। अब यो 1 लाई एज इट इज मुनि राख्ने है त, 1 लाई के गर्ने एज इट इज मुनि राख्ने। अब -1 ले 1 लाई मल्टिप्लाई गरेर कति हुन्छ -1, यो एड गर्दा कति भयो -5 भयो। अब 1 ले फेरि यो -1 ले -5 ले मल्टिप्लाई गर्दा कति हुन्छ 5 हुन्छ। अब 1 + 5 गर्दाखेरि कति भयो 6 भयो। फेरि 6 लाई -1 ले मल्टिप्लाई गर्दा कति हुन्छ -6 भयो, -6 + 6 कति भयो 0 भयो, रिमाइन्डर 0 भयो, के भयो रिमाइन्डर 0 भयो। अनि कोसेन्ट चाहिँ कति भयो त qx = x² - 5x + 6। अझै हाम्रो प्रोसेस कम्प्लिट भइसकेको छैन। अब हामीले के लेखेको गिवन पोलिनोमियललाई x³ - 4x² + x + 6 लाई के लेखेको यो fx = gx * qx को टर्ममा लेखेको, qx को फर्ममा लेखेको। यो लेख्दाखेरि चाहिँ fx = gx * qx भयो। gx भनेको कति छ x + 1 छ है त, हाम्रो फ्याक्टर कति हो x + 1 हो, र qx कति आछ x² - 5x + 6 छ। अब यसलाई फेरि फर्दर फ्याक्टराइज गर्नु पर्यो। हामीले त फ्याक्टराइज भने हामी त कम्प्लिटली फ्याक्टराइज गर्नुपर्छ। अब यो क्वाड्रेटिक इक्वेसनलाई त इजिली फ्याक्टराइज गर्न सकिन्छ हो कि हैन। अब यहाँ प्लस गर्दा 6 छ, माइनस गर्दा 5 छ, 3 * 2 = 6 हो कि हैन, प्लस यो मल्टिप्लाई गर्दा 6 छ, एडिसन गर्दा 5 छ। अब 3 * 2 = 6 भयो, 3 + 2 कति भयो 5 भयो। अनि यसलाई फ्याक्टराइज गर्दाखेरि के आउने भयो त हाम्रो x + 1 x² - 3x - 2x + 6 भयो। अब यो कमन लिनुस्, कमन लिएर फाइनली फ्याक्टराइज गर्दाखेरि कति भयो x + 1 x - 3 x - 2 चाहिँ के भयो x को फ्याक्टरहरु भयो। अब यसलाई सोध्यो भने यो क्वेशन सल्भ गर्दाखेरि कसरी सल्भ गर्ने त भन्दा हियर गिवन इक्वेसन इज भनेर लेख्ने, के लेख्ने गिवन इक्वेसन इज भनेर लेख्ने x³ - 4x² + x + 6 = 0। अब चाहिँ प्रोसेस चाहिँ सेम हो है त, गिवन इक्वेसन मात्र लेख्ने हो, पोलिनोमियलको ठाउँमा के लेख्ने हो इक्वेसन मात्र लेख्ने। अब त्यसपछाडिको प्रोसेस सेम हो, कन्स्टेन्ट टर्म पनि कन्स्टेन्ट टर्म लेख्ने है त, फ्याक्टर अफ 6r भनेर लेख्ने, अनि सिन्स दिस भनेर लेख्ने। यहाँसम्मको प्रोसेस के हो सेम हो, सेम प्रोसेस भनेको छ नि, यहाँसम्मको प्रोसेस सेम हो। हियर गिवन इक्वेसन लेखिसकेपछि यहाँबाट जस्तो कन्स्टेन्ट टर्म इजबाटको यहाँसम्मको प्रोसेस चाहिँ सेम हो। त्यसपछाडि चाहिँ के लेखिन्छ त भन्दा x³ - 4x² + x - 6 = 0 हो। यहाँ त के हो 0 हो, हामीले x को भ्यालु फाइन्ड आउट गर्ने हो। अब यसलाई चाहिँ है त, यसलाई चाहिँ यसरी लेख्ने x + 1 अनि कोसेन्ट चाहिँ यसरी लेख्ने है त। अनि यसलाई चाहिँ fx * gx चाहिँ यसरी लेख्ने = 0। अनि यसलाई फेरि फ्याक्टराइज गर्ने, अब फ्याक्टराइज गर्ने चाहिँ त्यही हो, फेरि सेम प्रोसेस हो। अनि x - 3 x - 2 = 0 भयो। अनि x = कति भयो -1 2 र 3 आयो। अनि आइदर गर्दाखेरि के आउँछ, अब आइदर दिस = 0 गर्दाखेरि x = -1 आउँछ, अर दिस = 0 गर्दाखेरि x = 2 आउँछ, अर दिस = 0 गर्दाखेरि x = कति आउँछ 3 आउँछ। त्यसरी चाहिँ के गर्ने फ्याक्टर्सहरु यसको x को भ्यालुहरु निकाल्ने है त। अब क्वेशन छ नेक्स्ट क्वेशन, फ्याक्टराइज 2x³ + 15x² + 24x - 16 भनेर भनेको छ, फ्याक्टराइज भनेर भनेको छ। अब यसलाई फ्याक्टराइज गर्ने, यसको फ्याक्टरहरु निकाल्ने। अब सिन्थेटिक डिभिजन मेथड नै युज गर्ने हो। सोलुसन हियर गिवन पोलिनोमियल इज है त, यसको सोलुसन कसरी गर्ने त भन्दाखेरि फर्स्टमा गिवन पोलिनोमियल लेख्ने के छ 2x³ + 15x² + 24x - 16 छ। अनि कन्स्टेन्ट टर्म चाहिँ कति छ, कन्स्टेन्ट टर्म x मा 16 छ। अब 16 को फ्याक्टरहरु के हुन् त, 16 को हो त फ्याक्टर अफ 16r +- 1 +- 2 +- 4 +- 8 +- 16 यो के हो फ्याक्टर्स अफ के हो यो गिवन कन्स्टेन्ट टर्म भयो है त। अब सिन्स माइनस है त f - 4, अब a को भ्यालु कति x को भ्यालु कति चुज गर्नु पर्यो, x को भ्यालु -4 हुँदा फेरि चाहिँ यो पोलिनोमियल के हुने भयो 0 हुने भयो। भनेपछि अब x = -4 भनेपछि है त x = -4 भनेपछि x + 4 चाहिँ के हुने भयो त फ्याक्टर हुने भयो। x = -4 भनेपछि x + 4 चाहिँ के हुने भयो फ्याक्टर हुने भयो। भनेपछि x + 4 इज द फ्याक्टर अफ गिवन पोलिनोमियल भयो। अब त्यसपछाडिको डिभिजन चाहिँ सेम प्रोसेसबाट चाहिँ त्यसलाई के गर्ने डिभिजन गर्ने। अब त्यसपछिको डिभिजन प्रोसेस चाहिँ नाउ युजिङ सिन्थेटिक डिभिजन है त।
अब x को भ्यालु कति हो -4 -4 यहाँ राखेँ मैले कोएफिसिएन्ट र कन्स्टेन्ट टर्महरुलाई यहाँ लेखेको छु 2 है त x³ को कोएफिसिएन्ट कति थियो 2 थियो x² कोएफिसिएन्ट कति थियो 15 थियो x को कोएफिसिएन्ट कति थियो 24 थियो र कन्स्टेन्ट टर्म कति थियो 16 थियो अब मैले 2 लाई एज इट इज लेखेँ र 2 * -4 गर्दाखेरि कति भयो -8 भयो 2 * -4 गर्दा कति भयो -8 भयो अब यसलाई एड गर्दा कति हुन्छ 7 भयो -8 + 15 कति हुन्छ 7 हुन्छ फेरि -4 * 7 गर्दाखेरि कति भयो -28 कति भयो -28 अब -28 + 24 कति भयो -4 भयो -4 * -4 गर्दा कति हुन्छ 16 हुन्छ अब 16 र -16 एड गर्दा कति भयो 0 भयो भनेपछि r = के भयो 0 भयो अब कोसेन्ट के आयो कोसेन्ट qx = 2x³ + 7x - 4 अब हाम्रो गिवन पोलिनोमियललाई अब फर्दर फ्याक्टराइज गर्नुपर्छ अब गिवन पोलिनोमियललाई कसरी लेखिन्छ त जस्तो fx पोलिनोमियल हो भनेपछि यसलाई के लेखिन्छ gx * qx लेखिन्छ अब gx भनेको त के हो x + 2 भयो डिभाइजर भयो x + 2 अनि qx चाहिँ कति भयो 2x² + 7x - 4 है त 2x² + 7x - 4 चाहिँ के भयो qx भयो अब x + 4 2x² अब यसलाई फ्याक्टराइज गर्ने मल्टिप्लाई गर्दा 4 2 जा कति भयो 8 भयो र सबट्र्याक्सन गर्दा कति हुन्छ 7 हुनु पर्यो भनेपछि 8 1 जा 8 8 - 1 कति भयो 7 भयो भनेपछि 2x² + 8 - 1 ब्र्याकेटमा x - 4 भनेपछि 2x² + 8x - x - 4 भनेपछि यो x + 4 एज इट इज छँदैछ अगाडि भनेपछि यसलाई फ्याक्टराइज गर्दा फाइनल्ली हाम्रो के हुने भयो x + 4 x + 4 2x - 1 चाहिँ के हुने भयो हाम्रो फ्याक्टर्सहरु हुने भयो अब यसो क्वेशन अर्को क्वेशन छ solve x³ - 7x + 6 = 0 है त solve भनेर भनेको छ के भनेको छ solve भनेर भनेको छ x³ - 7x + 6 = 0 अब कसरी सल्भ गर्ने त यसलाई भन्दा फर्स्टमा गिवन इक्वेसन भनेर लेख्ने के लेख्ने गिवन इक्वेसन भनेर लेख्ने x³ पछाडी आउनु पर्ने टर्म के हो स्क्वायर हो त्यही भएर 0x² लेखेको x³ + 0x² - 7x + 6 = 0 भयो अब कन्स्टेन्ट टर्म कति छ 6 छ A factor of 6 are +-1, +-2, +-3, +-6. Since f1 = 1³ - 7 × 1 + 6 is equals to 7 - 7 is equals to के भयो 0 भयो that is x - 1 is a factor of given equation भनेर भन्छ x - 1 is a factor of given equation भयो now using synthetic division अब synthetic division method युज गर्दाखेरि अब x = कति राख्नु पर्यो 1 राख्नु पर्यो भनेपछि x = कति हो 1 हो अनि त्यसपछि के हो कोएफिसिएन्टहरु 1 छ x³ को कोएफिसिएन्ट 1 छ x² कोएफिसिएन्ट 0 छ x को कोएफिसिएन्ट -7 छ र कन्स्टेन्ट टर्म कति छ 6 छ अब 1 लाई एज इट इज लेख्ने 1 * 1 कति भयो 1 नै भयो है त 1 * 1 कति भयो 1 नै भयो अनि 0 + 1 गर्दाखेरि कति भयो 1 भयो फेरि 1 * 1 कति भयो 1 भयो 1 प्लस कति भयो -7 गर्दाखेरि -6 भयो -6 * 1 कति भयो -6 6 प्लस -6 गर्दाखेरि कति भयो 0 भयो अनि रिमाइन्डर कति भयो 0 भयो अब qx है त क्वेशन कति भयो अब यो x² अनि यो कति भयो x है त 1x² है त यो कति छ 1x² यो 1x अनि यो कति भयो -6 भयो अल्सो अब हामीले के गर्ने हो यसको फ्याक्टरहरु फाइन्ड आउट गर्ने हो यसको के फाइन्ड आउट गर्ने हो फ्याक्टरहरु फाइन्ड आउट गर्ने हो अब के यसको सल्भ भनेको छ भ्यालुहरु फाइन्ड आउट गर्ने हो x को भ्यालुहरु फाइन्ड आउट गर्ने हो यसलाई फर्दर फ्याक्टराइज गर्दै जाने अल्सो x³ - 7x + 6 = 0 हो यो चाहिँ हाम्रो के हो गिवन इक्वेसन हो अब यसलाई चाहिँ हामीले के लेख्न पर्यो gx * qx को टर्ममा लेखेको gx * qx = के भयो 0 भयो यो चाहिँ एज इट इज छदैछ यसलाई फ्याक्टराइज गर्दाखेरि x² प्लस कति भयो x - 6 लाई फ्याक्टराइज गर्दाखेरि मल्टिप्लाई गर्दा -6 र सबट्र्याक्सन गर्दा कति हुनु पर्यो 1 हुनु पर्यो 3 2 जा 6 र 3 - 2 के हो 1 हो यसलाई फ्याक्टराइज गर्दै जाँदा हाम्रो फ्याक्टरहरु के भयो x - 1 x + 3 x - 2 भयो यसलाई आइदर गर्दाखेरि यसको भ्यालुहरु x को भ्यालु के हुन्छ x = 1 x - 1 = 0 हुँदाखेरि x = 1 भयो x + 3 = 0 हुँदाखेरि x को भ्यालु कति भयो -3 भयो x - 2 = 0 हुँदाखेरि के भयो x को भ्यालु 2 भयो भनेपछि x = 1, -3, 2 are the values of x or root of x भनेर भन्छ or zeros of polynomial भनेर पनि भन्छ है त आज क्लास यति नै तपाईलाई आज क्लास कस्तो लाग्यो आज क्लासको बारेमा कुनै प्रतिक्रिया सल्लाह सुझाव र तपाईले नबुझेको खण्डमा कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला म आउने भिडियोहरुमा तपाईको प्रतिक्रियाहरुलाई इन्क्लुड गर्ने प्रयास गर्नेछु यो च्यानललाई लाइक गर्नुहोस् शेयर गर्नुहोस् सब्स्क्राइब गर्नुहोस् हस्त धन्यवाद